नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले आर्थिक कार्यक्रम बीज टकमा अर्थतन्त्र, उद्योग व्यवसाय, व्यापार, कृषि क्षेत्र, बैंक, वित्तीय क्षेत्र लगायतका विभिन्न विषयवस्तुहरूमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो पटकमा नेपालको कृषि अर्थतन्त्र निकै अप्ठ्यारोमा परेको छ। आम किसानहरूको अवस्था अझै पनि दयनीय रहेको छ र किसानहरूले सहुलियत रूपमा कर्जा प्राप्त गर्न नसकेको गुनासो गरिरहेका छन्। यद्यपि बजेटमा कृषिलाई प्राथमिकता दिएको छ र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि किसानलाई सहुलियत कर्जा भनिएको छ, तर किसानहरूले सहुलियत कर्जा प्राप्त गरेको अवस्था छैन। समग्रमा कृषि क्षेत्रको अवस्था सन्तोषजनक रहेको छैन। पछिल्लो पटक विदेशबाट ठुलो मात्रामा कृषिजन्य वस्तुको आयात भइरहेको छ भने हाम्रो कृषिजन्य वस्तुको निर्यात घट्दो अवस्थामा छ। आज ठुलो सङ्ख्यामा युवाहरू विदेशमा काम गर्न, रोजगारीको लागि जान बाध्य छन्। कृषि योग्य जमिनहरू खाली हुँदै गइरहेका छन् र कृषि क्षेत्रमा जनशक्तिको पनि अभाव छ। र अर्को प्रसङ्गमा नेपालको कृषिलाई यान्त्रिकरण गर्न सकिएको छैन। कृषिमा नयाँ प्रविधिहरू भित्राउन सकिएको छैन। कृषिलाई यान्त्रिकरण गर्नुको लागि नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले यति बेला देशका 7वटै प्रदेशमा कृषकहरूलाई सँग गएर कृषिलाई यान्त्रिकरण गर्ने, कृषिमा प्रविधि विस्तार गर्ने र कृषि क्षेत्रका विभिन्न विषयवस्तुहरूमा तालिम प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले देशभरका 7वटा प्रदेशका किसानहरूसँग पुगेर कार्यक्रम ल्याउने अथवा यसै महिनाको चाहिँ 19 गतेदेखि अन्तिम सातासम्म कार्यक्रम गर्ने घोषणा पनि गरिसकेको छ। आज हामीसँग समग्रमा नेपालको कृषिलाई कसरी यान्त्रिकरण गर्ने, किसानलाई कसरी प्रविधि मैत्री बनाउने भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटवाल हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रमा आबद्ध हुनुहुन्छ भने त्यसरी महासङ्घका विभिन्न समितिहरूमा, यातायात लगायतका समितिहरूमा बसेर काम गर्नुभएको छ र इजरायल लगायत खाडी क्षेत्रका विभिन्न मुलुकहरूमा बसेर लामो समय कृषि र विभिन्न क्षेत्र पेसा व्यवसाय गर्नुभएको अनुभव पनि छ। आज हामी त्यो प्रसङ्ग पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ लामो समय विदेशमा पनि बसेर काम गर्नुभयो। हजुर। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत विभिन्न समितिहरूमा पनि हुनुहुन्छ र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घमा अध्यक्ष हुनुहुन्छ भने यहाँहरूको सङ्घले यसै महिनामा चाहिँ देशका 7वटा प्रदेशमा कृषिलाई यान्त्रिकरण कसरी गर्ने भन्ने विषयमा किसान चाहिँ व्यवसायहरूलाई तालिम प्रशिक्षणको पनि आयोजना गर्दै हुनुहुन्छ। यही विषयबाट अगाडि बढौँ। यो चाहिँ हामीले किन स्थानीय तहमा गएर यो खालको प्रविधि, यो खालको चाहिँ मिसिनरी औजारहरूको चाहिँ विषयमा प्रचार प्रसार गर्नुपर्ने अवस्था आयो भने जति पनि हामीले चाहिँ उत्पादन गरेका या आयात गरेर चाहिँ बिक्री गरेका मिसिन औजारहरू चाहिँ बढीभन्दा बढी चाहिँ विभिन्न समस्याले गर्दाखेरि गाउँमा चाहिँ थन्केर बसेको, त्यसको राम्रोसँगले चाहिँ आफ्टर सर्भिसहरू नभएको यो गुनासोहरू चाहिँ व्यापक रूपमा आइसकेपछि हामीले के सोच्यो भने हामी निजी क्षेत्र, हाम्रो पनि एउटा देशमा चाहिँ एउटा हामीले आफूले बनाएको, आफूले आयात गरेको चाहिँ मिसिन औजार र प्रविधिहरूको कसरी एउटा प्रयोग गर्ने, यसको विधि खास के हो, यो चाहिँ विषय विज्ञहरूलाई लिएर गएर स्थानीय तहमा यसको तालिम, यसको चाहिँ यसको प्रयोग गर्ने तरिका, यो सबै कुरा चाहिँ सिकाउन सकियो भने यसको बेनिफिट चाहिँ अन्ततगत चाहिँ त्यहाँ स्थानीय रूपमा चाहिँ उत्पादनसँग जोडिएका किसानहरूसँग चाहिँ यो इन्फर्मेसन चाहिँ करेक्ट राइट इन्फर्मेसन त्यहाँ पुग्छ र किसानहरूले ती प्रविधिहरूको सहज सञ्चालन गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो हाम्रो सोचमा आयो र हामीले चाहिँ यो खालको प्रोग्राम चाहिँ अहिले प्रदेश स्तरीय हामी 7 प्रदेशमा गर्दैछौँ। यसको विभिन्न चरणमा आगामी दिनमा चाहिँ नेपाल सरकारको कृषि शाखा हेर्ने जति पनि चाहिँ नगरपालिका गाउँपालिकाको निकायहरू छ त्यो निकायको चाहिँ कर्मचारीज्यूहरूसँग पनि त्यो प्रविधिसँग चाहिँ उहाँहरूलाई कसरी चाहिँ एट्याच गर्ने भन्ने विषयको प्लानिङ पनि हामी फ्युचरमा गर्दैछौँ होइन। तर अहिले चाहिँ हामीले गर्न खोजेको चाहिँ हाम्रा स्थानीय चाहिँ व्यवसायी साथीहरूलाई कसरी प्रविधिको अधिकतम
प्रयोग गर्ने, आफ्टर सर्भिसहरू कसरी दिने, प्रब्लम आएका चिजहरूलाई चाहिँ मेन्टेनेन्स कसरी गर्ने, यी यावत कुराहरू चाहिँ हामी लिएर जाँदैछौँ। जस्तो यहाँहरू कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ यति बेला चाहिँ अहिले हामी 7 प्रदेशको चाहिँ प्रोग्राम गर्दैछौँ। हामी 19 गते कोशी प्रदेशमा गर्दैछौँ, 21 गते हामी मध्य प्रदेशको चाहिँ सर्लाहीमा गर्दैछौँ, 23 गते बागमती प्रदेशको चितवनमा गर्दैछौँ, 25 गते गण्डकीको हामी पोखरामा गर्दैछौँ, 27 गते हामी लुम्बिनीको बुटोलमा गर्दैछौँ, 29 गते हामी कर्णालीको सुर्खेतमा गर्दैछौँ र अन्तिम चाहिँ हामी 31 गते चाहिँ सुदूरपश्चिमको चाहिँ कैलालीमा धनगढीमा गर्दैछौँ। हामी यो 7वटा प्रदेशमा किसानको सहभागिता, स्थानीय सरकारको सहभागिता, सहकार्य कस्तो रहन्छ? यो चाहिँ हामीले कस्तो खालको चाहिँ प्रोग्रामको डिजाइन गरेको छौँ भनेदेखि नेपाल सरकारको कृषि मन्त्रालयका कृषि मन्त्रीज्यूहरू, प्रदेशका कृषि मन्त्रीज्यूहरू, कृषि सचिवज्यूहरू, सम्बन्धित त्यहाँका ज्ञान केन्द्रका सरहरू, पिएमएमपीका सरहरूबाट यो कार्यक्रमको चाहिँ कन्सेप्ट चाहिँ उद्घाटन गराउने, त्यसपछि यसको टेक्निकल सेसनहरू सुरु हुन्छ। विभिन्न कम्पनीले विभिन्न चाहिँ आफूले उत्पादन गरेका प्रोडक्टहरू र आफूले आयात गरेका प्रोडक्टहरूको टेक्निकल कुराहरू चाहिँ बताउनुहुन्छ। यो अहिले चाहिँ हामी फोकस केमा छौँ भनेदेखि जसले त्यो मेसिन किन्नुहुन्छ आयातकर्ता या इन्डस्ट्रीबाट, त्यो मेसिन अनि लगेर बेच्नुहुन्छ स्थानीय तहका चाहिँ व्यवसायी साथीहरू, उद्यमी साथीहरू, उहाँहरूलाई चाहिँ हामीले यो ट्रेनिङ गराउन खोजेको। यो ट्रेनिङ उहाँहरूलाई चाहिँ पर्फेक्ट तरिकाले यो ट्रेनिङ गराउन सक्यो भने उहाँहरूले जुन जुन किसानलाई आफ्नो चाहिँ पसलबाट त्यो सामग्रीहरूको चाहिँ बिक्री वितरण गर्नुहुन्छ। कुन कुन सामग्रीहरूको ट्रेनिङ हुन्छ? जस्तो कृषि उपकरणहरू, औजारहरू कुन कुन हुन्छन् यति बेला चाहिँ? जस्तो कोशी प्रदेशमा अथवा कोशीमा भन्नुभयो होइन, त्यसै गरी विभिन्न चाहिँ ठाउँहरूमा कसरी गर्नुहुन्छ? यसमा के छ भनेदेखि हामी अलग अलग ठाउँमा अलग अलग खालको चाहिँ टेक्नोलोजी, अलग अलग खालको चाहिँ त्यो प्रदेशलाई सुहाउँदो खालको प्रविधिहरू लिएर जाँदैछौँ। त्यही किसिमको चाहिँ हामीले जस्तो मध्य प्रदेशमा होइन, कोशीमा, बागमती होला, त्यसपछि गण्डकी, यो विभिन्न तहमा, कर्णालीमा, लुम्बिनीमा अथवा सुदूरपश्चिममा लगायतका ठाउँहरूमा त हाम्रो अलग अलग भूगोल छ, अलग अलग टेम्परेचर छ, हो भूगोल फरक छ, किसानहरूको त्यहाँ भनौँ उत्पादनसँग जोडिने तरिकाहरू फरक छ, खेती गर्ने तरिकाहरू फरक छ। यसमा चाहिँ हामी कसरी गर्दैछौँ भनेदेखि जस्तै तराईको बेल्टतिर चाहिँ हामी ठुला ट्र्याक्टरहरू होइन, त्यसका एट्याचमेन्टहरूलाई कसरी चाहिँ प्रयोग गर्ने, मर्मसम्हार कसरी गर्ने होइन, अनि ड्रिप इरिगेसनको चाहिँ ठुल्ठुलो चाहिँ प्लटहरूमा चाहिँ कसरी चाहिँ खेती गर्न सकिन्छ, सिँचाइ गर्ने चाहिँ आधुनिक तरिकाहरू। जस्तै हामीले चाहिँ एउटा इजरायलले चाहिँ आविष्कार गरेको यो थोपा सिँचाइ टेक्नोलोजी, अहिले हामी खेतमा नगइकन चाहिँ मोबाइलबाट या ल्यापटपबाट इरिगेसन कुन बिरुवालाई कति मिनट कति लिटर पानी दिने भन्ने खालको सिस्टमहरू चाहिँ यहाँ हामीले नेपालमै डेभलप गरिसकेका छौँ होइन। त्यस्ता खालका चाहिँ इरिगेसनका टेक्नोलोजीहरू हामी सिकाउँदैछौँ। विभिन्न चाहिँ ट्र्याक्टरहरूको चाहिँ एट्याचमेन्टहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू त्यही सम्बन्धीका विज्ञहरूलाई लिएर गएर हामी सिकाउँदैछौँ भने चाहिँ जब पहाडी बेल्टतिर जान्छौँ हामी त्यहाँनिर चाहिँ हामी ठुल्ठुला चाहिँ मिसिनहरूको कुरा हुँदैन। त्यहाँ साना औजारहरू, साना मिसिनहरूको चाहिँ प्रयोग कसरी गर्ने, त्यसको मर्मसम्हार कसरी गर्ने, ती कुराहरूलाई बढी फोकस गर्नेवाला छौँ। त्यो सँगसँगै हामीले चाहिँ मिसिन मात्रै नबनेर योचोटि चाहिँ हामी बिउहरू, त्यसको चाहिँ मल खादहरू, त्यसको चाहिँ तौर तरिकाहरू होइन, विदेशमा चाहिँ राम्रो अनुभव पाउनुभएका के अरे यो प्रविधिसँग चाहिँ धेरै मिठो चाहिँ अनुभव चाहिँ लिनुभएका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ख्यातिप्राप्त चाहिँ व्यक्तित्वहरूलाई पनि हामी टिममा लिएर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो प्रोग्राममा सहभागी हुनेले चाहिँ एउटा राम्रो अपर्च्युनिटी पाउनुहुन्छ होइन। आफ्नो भोलि व्यवसाय वृद्धि गर्नको लागि पनि उहाँहरूलाई चाहिँ एउटा मद्दत मिल्छ। हाम्रा कस्ता छन् साथीहरू भने कोही मिस्त्री गर्दा गर्दै व्यवसाय भएका छन् होइन, जसलाई टेक्निकल कुरा आयो, ट्र्याक्टर बनाउन चाहिँ जान्ने साथीहरू थिए, बिस्तारै काम सिक्दै गइसकेपछि कहीँबाट सामानको अर्डरहरू पनि आउनु थाल्यो, उहाँहरूले चाहिँ कम्पनी खोलेर व्यवसाय गर्न थाल्नुभयो। उहाँहरूलाई ट्याक्सको कुराहरू त्यति राम्रो थाहा छैन, बिजनेस कसरी गर्ने भन्ने कुरो पनि थाहा छैन। टेक्निकल एउटा कुरामा त जान्नुभयो, अरू धेरै प्रविधिहरू संसारभरि बनेका छन्, नेपालमा पनि धेरै प्रविधिहरू बनिएका छन्, त्यसको कसरी प्रयोग गर्ने भन्ने कुरो उहाँहरूलाई चाहिँ अलिअलि अल्प ज्ञान भएको हुनाले चाहिँ हामी उहाँहरूलाई चाहिँ पूर्ण ज्ञान बनाउनको लागि यो मेचीदेखि महाकालीसम्मका चाहिँ विभिन्न जिल्ला र जिल्लाबाट चाहिँ प्रतिनिधिहरू ल्याएर चाहिँ यो सेसन चलाउने हामीले प्लान गरेका छौँ सर। कति किसानको सहभागिता हुन्छ भने अनुमान गर्नुभएको छ? यसमा
जस्तो यहाँ विभिन्न प्रदेशहरूमा जाँदै हुनुहुन्छ, हजुर। त्यहाँ कस्ता कस्ता किसानहरूलाई लक्ष्य गर्नुभएको छ, कस्ता किसानहरू व्यवसायहरू त्यहाँ आउन सक्छन्? यसमा चाहिँ हामीले चाहिँ अलिकति व्यावसायिक, अब यो निर्वाहमुखी भन्दा पनि अलिकति व्यावसायिक तरिकाले चाहिँ हामी काम गर्छौँ भन्ने अलिक ठुल्ठुलो चाहिँ व्यवसाय चाहिँ के अरे टेक्नोलोजीको प्रयोग गर्नेहरूलाई चाहिँ हामी यसमा इन्भल्भ गर्दैछौँ। अहिले हामी एउटा प्रदेशमा एउटा कार्यक्रममा म्याक्सिमम 100जना जतिलाई चाहिँ यो टार्गेट गरेका छौँ, किसानहरूलाई, किसान र व्यवसायी, त्यो उद्यमीहरूलाई। उद्यमी जब त्यो उद्यमीले चाहिँ त्यो टेक्नोलोजीको चाहिँ प्रयोगको बारेमा चाहिँ सबै कुरा जान्दछ नि, उसले आफ्नो क्षेत्रको किसानलाई फेरि उसले सिकाउँछ गएर। एउटा कुरा भनिदिनुहोस्, जस्तो यहाँले इजरायलमा बसेर काम गरेर आउनुभयो होइन, जस्तो आज हाम्रो विदेशबाट ठुलो सङ्ख्यामा युवाहरू फर्केको अवस्था छ, फर्केर देशभित्रै कृषि कर्म गर्न खोजेको, कृषि उद्यमशीलतामा लाग्न खोजेको र लागिरहेको पनि देखिन्छ। तर ती युवाहरूले पनि राम्रो मौका अवसर नपाएको भन्ने गुनासो सुनिन्छ उद्यमशीलतामा लाग्दै गर्दाखेरि। हजुर, के छ स्थिति यसमा? उद्योग वाणिज्य महासङ्घ लगायतका सङ्घ संस्थाहरूको सहयोग कस्तो रहेको छ? ब्याङ्क वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्कको नीति के छ? यसमा नेपालको पोलिसी कस्तो छ भनेदेखि आफ्नो कन्ट्रीमा आफ्नो मान्छेले केही गर्न सक्छ भन्ने कुराको बिलिभै छैन सबभन्दा पहिला त, होइन? हामी यही कुरा नेपालमै सिक्न पाएको भएदेखि नेपालमै गर्न सक्थ्यौँ नि त। मान्छे हामी नै हो, दिमाग हाम्रै हो, जाँगर हाम्रै हो, तर यो कुरा हामीले यहाँ सिक्न पाएनौँ। त्यो अवसर हामीले चाहिँ विदेशमा चाहिँ काम गर्दाखेरि हामीले त्यो कुरा सिक्यौँ। त्यो अर्काको देशमा जब सिकिसकेपछि कृषि सजिलो तरिकाले कृषि गर्न सकिन्छ भन्ने कुरा जुन हाम्रो कन्सेप्टमा चाहिँ आयो नि, हामीले त्यो प्र्याक्टिस गर्न पायौँ। त्यसपछि मैले इजरायलमै कृषिका काम गर्ने चाहिँ सम्पूर्ण चाहिँ इजरायलभरि भएका चाहिँ हाम्रा साथीहरूलाई चाहिँ मैले एउटा प्रोग्राम गरेर मैले तीनै विदेशको सिप स्वदेशमा लगानी गरौँ भनेर त्यहाँ एउटा कार्यक्रम गरेर म चाहिँ त्यो एउटा मिसन लिएर चाहिँ नेपालमा कृषिको टेक्नोलोजी सिकाउन सकियो भने विदेशको जस्तो उत्पादन गर्न सकिन्छ भन्ने त्यो सोच लिएर म फर्केर आएको। तर अहिले पनि हाम्रो के छ, परम्परागत हाम्रो कुटो कोदालो हलो होइन, अथवा त्यो पुरानै साधन कृषि औजारहरू प्रयोग गरेर देखिन्छ। आधुनिक यन्त्रीकरण जति हुनुपर्ने, जसरी हुनुपर्ने त्यो हुन सकेको देखिएन, छैन। त्यो हुनु नहुनुको कारण दुईवटा कारण। एउटा कुरा चाहिँ के भने सरकारको नीति, होइन? सरकारको नीतिको कारणले गर्दाखेरि यो ठुल्ठुलो चाहिँ प्लटहरूमा खेती हुनुपर्ने, होइन? त्यो चक्लाबन्दी जुन हाम्रो चाहिँ सामाजिक संरचना छ, एउटा बाउको 2-3जना छोरा हुँदाखेरि त्यो जग्गाहरू टुक्रिँदै जाने। अबको 50-100 वर्ष पछाडि हामीसँग खेती जमिन भनेको यही कन्डिसन रह्यो भने रहँदै भागबण्डा गर्ने, खण्डीकरण गर्ने प्रवृत्ति छ, होइन? त्यही इजरायलमा एउटा बाउको 5जना छोराछोरी भए पनि त्यो जग्गा कृषियोग्य जग्गा चाहिँ भागबण्डा या अंशबण्डा लाग्दैन। त्यो एउटैले गर्ने, त्यसको बेनिफिटहरू मात्रै बाँडिन्छ, तर जग्गामा चाहिँ कन्स्ट्रक्सन केही पनि गर्न पाइँदैन। त्यो कृषिको खेतीयोग्य जमिनमा चाहिँ घर घडेरी उद्योग कल कारखाना बनाउन पाइएन। जस्तो अब हामी कहाँ के देखेको छ भने हाम्रो कृषियोग्य जमिन मधेस आज हेर्नु तराईमा, होइन, जग्गाहरू खण्डीकरण भइरहेको छ, प्लटिङ भइरहेको छ, त्यहाँ भूमाफियाहरू गइरहेका छन् भनेर जसरी आइरहेको छ नि, यो प्रवृत्तिको बारेमा तपाईँहरूले आवाज उठाउनु पर्ने बेला भएन र? हामी त यसको विषयमा काम गर्ने भनेर हामी स्वदेश फर्किएर हामी धेरै साथीहरू चाहिँ यो सेक्टरमा लागेर आज अलिकति सम्झिँदा पनि गर्व लाग्छ। मैले अस्ति भर्खर एउटा न्युजमा देखेको थिएँ, लगभग 170 करोडको चाहिँ टमाटरहरू चाहिँ निर्यात भयो, तर लिगल बाटोबाट होइन, इलिगल बाटोबाट, होइन? यसलाई लिगल बनाउन सक्ने भयो भनेदेखि हामीले हाम्रो देशको सुहाउँदो चाहिँ भूगोलको प्रयोग गरेर टेक्नोलोजीको, नेपाल सुहाउँदो टेक्नोलोजीको चाहिँ प्रविधिको प्रयोग गरेर चाहिँ हामीले कृषि गर्ने हो भने नि हामी ठुल्ठुला देशलाई चाहिँ एक्सपोर्ट गर्न सक्ने हुन्छौँ। हामीसँग त्यो सम्भावना छ, होइन? अब यसको चाहिँ आवाज हामी राज्यको विभिन्न निकायमा, एफएनसिसिआईमा बस्दाखेरि पनि र कृषि मन्त्रालय, उद्योग मन्त्रालयमा पनि हामीले के भनिरहेका छौँ भनेदेखि हामीलाई नीतिले सपोर्ट गरिदिनुहोस्। 2 वर्षभित्रमा नेपाली किसानहरूले प्रयोग गर्ने कृषि औजार, उपकरण, प्रविधि, यन्त्र हामी नेपालमा 80% भन्दा बढी नेपालमा बनाउन सकिन्छ। जस्तो उदाहरणको लागि म एउटा उदाहरणको लागि तपाईँलाई भन्छु, नेपाली किसानहरूले प्रयोग गर्ने सबैभन्दा लोकप्रिय प्रविधि भनेको एउटा मल्चिङ प्लास्टिक छ। त्यो मल्चिङ प्लास्टिक आजभन्दा 4-5 वर्ष अगाडि 1 रोलको नेपाली किसानहरूले 6,500 देखि 7,000 तिर्नुहुन्थ्यो। त्यसको नेपालमा उद्योग थिएन।
अहिले त्यो उद्योग नेपालमै खोलेको छ, त्यो उद्योग नेपालमै सञ्चालन छ। त्यसको अहिले मूल्य हामी नेपालीले बनाउन थालेपछि त्यसको मूल्य अहिले 3500मा झरेको छ। लगभग 50% डाउन हामीले चाहिँ यहाँ उत्पादन गरेर दिन सकेको छौँ। जस्तो एउटा कुरा नि, जस्तो यहाँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, हाम्रा किसान दाजुभाइहरूले किसानहरूको हातमा कृषि औजार कहिलेसम्म पुग्छ? जस्तो भनौँ न, यति बेला त हामी कृषि प्रधान देश भनेका छौँ, पहाडमा आफ्नै खालको समस्या छ, तराई मधेसमा आफ्नै खालको समस्या छ। ती किसान दाजुभाइहरूको हातमा चाहिँ कृषि औजार उपकरण, जस्तो आज ट्र्याक्टर बाँडेको देखिन्छ नि त होइन, आज चाहिँ विभिन्न वडाहरूमा पालिकाहरूमा ट्र्याक्टर बाँडेर स्थानीय पालिकाहरूले लोकप्रियता कमाएका छन्, तर त्यसको प्रयोग भएको छैन भन्ने सुनिन्छ, त्यसको दुरुपयोग चाहिँ भएको छ। यो अवस्थालाई कसरी लिनुहुन्छ? अब यस्तो छ, हाम्रो कस्तो छ भनेदेखि कृषिमा जानुपर्ने बाटोभन्दा हामी गलत बाटोबाट अलिकति गइरहेको छौँ। हाम्रो अनुदान प्रणाली पनि अलिकति फरक तरिकाले गएको छ, यसमा चाहिँ चेन्ज आउन जरुरी छ। भन्न खोजेको के हो भनेदेखि कृषिमा सबैभन्दा पहिला चाहिने भनेको जमिन, कृषि योग्य चाहिँ जमिन पहिला चाहिन्छ। त्यसपछि चाहिने भनेको दोस्रो नम्बरमा चाहिने भनेको जमिनपछि सिँचाइ, त्यसपछि बिउ, त्यसपछि मल, त्यसपछि प्रविधि जानुपर्ने। तर हाम्रोमा जमिनै छैन, चाहिँ कृषि योग्य चाहिँ जमिनै छैन। एकैचोटि हामी प्रविधि लगेर जमिन मासिँदैछ, हामी एकैचोटि 5औं नम्बरमा जानुपर्ने चिजलाई दोस्रो नम्बरमा लाँदैछौँ। बिउ बिजनको अभाव छ, बिउ बिजन आयात छ नेपालमा, चाहिँ रासायनिक मलको आयात छ, अनुदानको मल पाइँदैन। नेपालमा धेरै मल कारखानाहरू छन्, त्यो मल कारखानाहरूको चाहिँ अलिकति क्वालिटी चाहिँ चेक गरेर त्यो मल कारखानाहरूलाई चाहिँ अझ स्तर उन्नति गरेर त्यो मलहरूबाट चाहिँ हामीले चाहिँ तरकारीहरू, फलफुलहरू, यस्ता चिजहरू चाहिँ उत्पादन गर्नमा चाहिँ त्यसको अझै पनि हामी कहाँ तस्करीको बाटोबाट चाहिँ कृषिजन्य सामग्रीहरू, रासायनिक मलहरू अथवा औजारीहरू पनि आउने गर्छ भनिन्छ, सुनिन्छ। हजुर, त्यो अवस्था पनि सुनिएको छ होइन। यो एकदम यो कुरा त सरकारको नीतिले कन्ट्रोल गर्ने हो, हामी जस्ता व्यक्तिले गर्ने होइन। हामी त चाहिँ नेपालमै यस्ता सम्भावनाहरू देखेर यस्ता प्रविधिहरू नेपालमा बनाउनुपर्छ, यस्ता प्रविधिहरू किसानमा सहज तरिकाले पुर्याउनुपर्छ। नेपाल सुहाउँदो प्रविधि नेपालमै बनायो भने बल्ल हुन्छ। हिजो पनि एफएनसिसीमा कुरा आएको थियो, नेपालमा यो खालका उद्योगहरू भयो भने नेपाली किसानको आवश्यकता अनुसारको चाहिँ ती चिजहरू बनाउँछ नि त। तर हामीले अर्काको देशको सबै नकल गर्दा, अर्काको देशको सबै आयात गर्दाखेरि त त्यो चिज त नेपाली किसानहरूको लागि चाहिँ सम्भव नहुन सक्छ नि त। जस्तो हिजो पनि यहाँहरूले आयोजन गर्नुभएको पत्रकार सम्मेलनमा धेरै प्रश्नहरू पनि उठ्यो, यस्ता तालिम प्रशिक्षण हुन्छन् त त्यसलाई अनुगमन गरिँदैन, प्रभावकारीलाई फेरि त्यसको निरन्तरता हुँदैन भन्ने कुरा पनि उठेको छ। म यो विषयमा आउनेछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको आर्थिक कार्यक्रम बिज टकमा छौँ। बिज टकमा आज हामी नेपालमा समग्र कृषिको यान्त्रिकरण र कृषिको यान्त्रिकरणमा हुन गइरहेको तालिम प्रशिक्षणको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटवाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा। फेरि यहाँलाई स्वागत छ। जस्तो अहिले एकदम ठुलो समस्या देखेको छ, लम्पी स्किन भनिएको छ। यो पशुपालन किसानहरूलाई ठुलो समस्या परेको छ। गाई भैँसीहरूमा देखिएको यो रोगको महामारीको कारणले गर्दा आज दुग्ध उत्पादक किसानहरू ठुलो मारमा परेका छन्, अप्ठ्यारोमा परेका छन् होइन। कतिलाई त निकै ठुलो समस्या पनि भइरहेको छ। आज यो कुराको ध्यान आकर्षण गर्नलाई कृषि प्राविधिकहरू पनि सरकारका सामु धरनामा बसेको अवस्था छ। यो अवस्थालाई यहाँहरू जस्तो कृषि क्षेत्रका व्यवसायहरूले कसरी हेर्नु भएको छ? यो चाहिँ कस्तो भनेदेखि हामी कुनै पनि कुराको समस्या आउनुभन्दा पहिला त्यसको पहिचान गरेर त्यसको तयारीमा काम गर्ने कृषि मन्त्रालयको संरचना त्यति प्रभावकारी छैन। त्यसैको परिणाम हो यो। भएको कृषि मन्त्रालय अन्तर्गतको धेरै संरचनाहरू चाहिँ केमा बढी व्यस्त हुनुहुन्छ होइन भनेदेखि अनुदानको चाहिँ कार्यक्रमहरू चाहिँ वितरण गर्नको लागि त्यो कागजपत्र मिलाउने कुरामा चाहिँ बढीभन्दा बढी कर्मचारीहरूको चाहिँ युज चाहिँ त्यहाँ भएको छ। कृषि मन्त्रालय कर्मचारीहरूको कार्यदक्षता, त्यहाँभित्रको विभिन्न अनियमितताका कुराहरू पनि पटक पटक उठ्छ, भ्रष्टाचारको कुरा उठेको छ, व्यथिति कुरा उठेको छ। यस्तो छ, जुन एउटा विषय विज्ञ हो होइन, कृषि पढेर चाहिँ आउनु भएको चाहिँ एकदम दिग्गज सरहरू हुन्छ कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा वैज्ञानिकहरू छन्। अहिले पलायन भएको अवस्था छ, वैज्ञानिकहरू पनि होइन। अब यो चिजलाई चाहिँ
खालि अनुदानमा मात्रै चाहिँ नि सीमित बनाएर उहाँहरूसँग भएको एक्सपर्टिजहरूलाई चाहिँ त्यो प्रयोग के अरे गर्ने भन्दा पनि रिसर्च गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ त्यो किसानसँग चाहिँ पुर्याउने हैन, किसानसँग उहाँहरूको चाहिँ टेक्नोलोजी उहाँहरूको चाहिँ सोचलाई चाहिँ त्यहाँ मार्फतबाट उत्पादनमा जोड्ने कुरामा चाहिँ अबको चाहिँ कृषि मन्त्रालय चाहिँ त्यतातिर जानुपर्छ। नत्र भनेदेखि यो अहिले चाहिँ गाईको चाहिँ जुन प्रकोप चाहिँ छ हैन, योभन्दा पहिला चाहिँ तपाईँ तरकारी फलफुल खेतीहरूमा चाहिँ असिनाले ध्वस्त बनाएर चाहिँ टिप्ने बेला भएका फलफुलहरू तरकारीहरू नष्ट भएका चाहिँ कति न्युजहरू तपाईँहरूको चाहिँ मिडियामा आएको छ। कृषि बिमा प्रभावकारी भएको देखिएन हैन, न त कृषि बिमाले चाहिँ प्रभावकारी काम गरेको छ हैन। कृषि बिमालाई भन्यो सरकारलाई आरोप लाउँछ, सरकारले भन्यो किसानले भन्यो कृषि बिमालाई चाहिँ बिमा गर्यो, समयमा चाहिँ भुक्तानी दिँदैन। यो यति धेरै कचिङ्गल चाहिँ बनेको छ। हामी कहाँ कृषि बिमा किन प्रभावकारी हुन सकेन? हजुर, जस्तो कृषि बिमा नि हामी कहाँ इन्सुरेन्स त जस्तो तपाईँले त अब इजरायलमा बसेर काम गर्नुभयो, देख्नु भएको छ, किसानलाई एउटा चाहिँ सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो नि त होइन। अहिले स्थानीय पालिकाहरूले विभिन्न नारा कार्यक्रमहरू ल्याएका छन् होइन, तर किसानहरूलाई प्रत्याभूति हुने र आफूले गरेको खेती आफूले गरेको पशुपालनबाट आफू सुरक्षित छु भन्ने त कुनै त्यो अनुभूति हुनु पऱ्यो नि त। होइन, त्यो भएको भए त नेपाल कृषिमा चाहिँ धेरै अगाडि बढ्थ्यो। आज चाहिँ विदेश पलायन चाहिँको चाहिँ अवस्था पनि रहँदैन थियो होइन। विदेश पलायनको विषयमा चाहिँ म के भन्छु भने जस्तो तपाईँले इजरायलै बसेर आउनुभयो, विदेश पलायन चाहिँ कसैले रोक्न सक्दैन, किनभने अमेरिकनहरू पनि विदेश जान्छन्, चाइनिजहरू पनि विदेश जान्छन्, इन्डियन पनि जान्छन्, ब्रिटिसहरू पनि जान्छन्, नेपाली पनि जान्छन् होइन। तर नेपालमा चाहिँ यस्तो खालको विकराल हुने हिसाबले बाध्य छन् आज हामी बाध्य भएर अरू देशमा चाहिँ त्योभन्दा बढी अपर्च्युनिटी चाहिँ के अरे अर्न गर्नको लागि जान्छन्। विदेशबाट चाहिँ सिप प्रविधि सिकेर आउँछन् होइन, अनि यो आफ्नो देशमा ल्याउने। हामी कहाँ त्यसमा राज्यले खासै गम्भीरता देखाउँदैन, राज्यले आफ्ना युवाहरूलाई विदेशै पठाइरहेको छ, अनि विदेशबाट फर्केर आएका युवाहरूलाई पनि उद्यमशीलतामा लगाउन सकेको छैन। मुख्य कुरो विदेश जानलाई चाहिँ रोक्न नसके पनि विदेशमा विभिन्न सेक्टरमा करोडौँ मान्छे छ नि त अहिले होइन। हिसाब त 60-70 लाख भन्छन्, तर करोडभन्दा बढी मान्छे छन् विदेशमा। त्यो करोड भनेको लगभग नेपालको जनसङ्ख्याको 30-35% होइन, झनै 3 करोडको हिसाबले गर्ने 32-33% चाहिँ जनसङ्ख्या विदेशमा छ। त्यो सङ्ख्याको केही अंश चाहिँ पर्फेक्ट नेपालको लागि त्यो जनशक्ति रिटर्न आउने हो भनेदेखि नेपालको कायापलट गर्न सक्ने जनशक्ति तयार भएको छ। विदेशमा चाहिँ यस्तो नलेज हासिल गरिसक्नु भएको छ, 10औं वर्षको 15औं वर्षको चाहिँ अनुभव एउटै सेक्टरमा होइन, विभिन्न सेक्टरमा चाहिँ त्यसरी चाहिँ फैलिएको छ। आज हेर्नुहोस्, मेरा केही साथीहरू फर्निचरमा काम गर्नुहुन्थ्यो, आज यस्तो फर्निचरको चाहिँ उद्योग चलाउनुहुन्छ होइन। केही साथीहरू चाहिँ इजरायलमा चाहिँ बुढाबुढीको स्याहार सुसार गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ नेपालमा अहिले सेनिटरी प्याडदेखि लिएर विभिन्न उद्योगहरू खोल्नु भएको छ। विदेशबाट चाहिँ फर्केर आउने साथीहरूले चाहिँ धेरै ठुल्ठुलो चाहिँ कृषिको फार्म सञ्चालन गर्नुभएको छ, ठुल्ठुलो उद्योगहरू पनि गर्नुभएको छ। तर नेपाल सरकारको नीतिले, राष्ट्र ब्याङ्कको चाहिँ यो कर्जाले उद्योग गर भन्दैन। यो नीतिले चाहिँ के भन्छ भने विदेशबाट सामान ल्या, बेच, पैसा कमा भन्छ। भनेको खालि ट्रेडिङ गर्ने, व्यापार गर्ने अहिले भइरहेको काण्डकाण्डहरू हो। यो देश बनाउने हो भने होइन, केही कुरा छातीमा हात राखेर बोल्नुपर्ने हुन्छ। नेपालमा उत्पादन भएका चिजहरूलाई आयात गर्ने चिजसँग प्रतिस्पर्धा गर्नलाई ब्याङ्कले चाहिँ आयात गरेको चिजमा 2% 4% चाहिँ नेपालको उद्योगलाई चाहिँ सस्तोमा चाहिँ ब्याज दिँदाखेरि के हुन्छ? त्यो नेपालीकै पैसा हो। तर ब्याङ्कले चाहिँ के खोज्छ भनेदेखि यो उत्पादन गरेर चाहिँ के अरे प्रोसेस गरेर चाहिँ बनेर कहिले आउँछ विदेशबाट चाहिँ ल्यायो भनेदेखि त थपक्क बेच्छ, फेरि ल्याउँछ, ब्याङ्कलाई छिटो पैसा तिर्छ भन्ने मात्रै छ ब्याङ्कको होइन। हो, त्यो नगर्ने हो भने म त बाँचौँला, त्यही ट्रेनिङ गरेर भए पनि बाँचौँला। तर यो पछाडिको पुस्ता, मेरो छोरा नातिको पुस्ताहरू चाहिँ बाँच्छ, यो देशमा कोही बच्छ। मैले त चाहिँ आँट गरेँ, मैले त चाहिँ 2 छोरालाई चाहिँ ब्याचलर मास्टर गरेका छोराहरूलाई चाहिँ नेपालमै चाहिँ विदेश जान दिइनँ। मैले यहीँ सम्भावना छ भनेर उनीहरूलाई बुझाएँ। मेरो चाहिँ अस्ट्रेलिया बसेको चाहिँ बुहारीलाई चाहिँ 7 वर्ष अस्ट्रेलिया बसेको बुहारीलाई नेपाल फर्काएँ, नेपालमै गर्नुपर्छ भनेर चाहिँ त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ बनाएँ। म आफूले चाहिँ 100 मान्छेलाई चाहिँ आज स्वरोजगार बनाएको छु, उनीहरूलाई पनि उद्यमी बनाएको छु। तर मै फ्रस्ट्रेसन भएँ भनेदेखि कसरी हुन्छ? म भन्नाले उद्योग गर्ने वातावरण नेपालमा भएन। आज त के भने हामीका आयात निर्यातको व्यापारीले देश चलाएको देखियो।
आयात निर्यात जस्तो अहिले सुनकाण्ड भइरह नि एउटा उदाहरण होइन, सुनकाण्डको कमिसन सारा ठाउँमा पुग्दो रहेछ भन्दाखेरि जस्तो कृषि उद्यम विकासको लागि सरकारको नीति, ब्याङ्क वित्तीय संस्थाको नीति अथवा बजेटमा हुनुपर्ने प्राथमिकता कार्यक्रमहरू के छ तपाईँलाई कस्तो लाग्छ? यही कुराको कमी चाहिँ छ होइन। यसपालिको बजेट भाषणबाट कमसेकम आयात हुने तरकारी जन्य फलफुल जन्य वस्तुहरूमा जुन भ्याटको व्यवस्था गरिदिएको छ त्यसले चाहिँ नेपाली किसानहरू चाहिँ अलिकति भए पनि उत्साहित भएको चाहिँ नि कन्डिसन चाहिँ छ। यसरी नै अरू कुराहरू पनि बिस्तारै उत्पादनलाई सपोर्ट हुने सालको हिसाबले चाहिँ नि केही नीतिहरूमा सुधार भयो भने विदेशमा चाहिँ एउटा खुट्टा उचालेर बस्नु भएको छ साथीहरू। कतिखेर त्यहाँको नेपालको कन्डिसन चाहिँ नि अलिकति सुध्रिन्छ र तुरुन्तै टिकट काटेर आउँछौँ दाइ हामी भनेर चाहिँ त्यो स्योर चाहिँ हुन्छ कि हुँदैन, हामी फेरि भोलि गएर चाहिँ नि फसिने पो हो कि भन्ने एक किसिमको डर चाहिँ हटाइदिने नेपाल सरकारले हो भनेदेखि नि तमाम ती चाहिँ नि एक्सपोर्टिज साथीहरू जो विदेशको चाहिँ नि कृषिमा चाहिँ 10औं वर्षको चाहिँ अनुभव प्राप्त चाहिँ व्यक्तिहरू हुनुहुन्छ, कोही चाहिँ इजरायलमा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, कोही जापानमा हुनुहुन्छ, कोही युरोपमा हुनुहुन्छ होइन। ती साथीहरूलाई चाहिँ नेपाल फर्काउने र यहाँ भएका साथीहरूलाई नै त्यो सम्भावना देखाउने हो भनेदेखि नेपाल त हेर्नुहोस् सर, म तपाईँलाई भन्छु कृषिमा त 2 वर्ष मजाले काम गर्ने भने नेपाली चाहिँ उत्पादनहरू एक्सपोर्ट गर्छौँ हामी। त्यस्तो आज हामी कहाँ तराईबाट पनि ठुलो सङ्ख्यामा युवाहरू विदेशीको अवस्था छ, तराईका जमिनहरू खाली छन्। तपाईँसँग इजरायलको अनुभव पनि पक्कै छ होइन। यो कृषिमा इजरायलको उदाहरण विभिन्न बखतमा बाहिरहरू आउँछ, के छ इजरायलको थोरै अनुभव सुनाउनुहोस्। इजरायल कृषि, त्यो कृषिलाई हामीले आफ्नै देशमा ल्याउन सक्छौँ कि? इजरायलमा चाहिँ किन हाम्रो यहाँ विज्ञहरू कृषिको लागि इजरायल गएर आएका पनि छन्, तालिम पनि लिन्छन्, तर खोइ त भन्ने कुरा हुन्छ। इजरायलमा चाहिँ फुल्ली टेक्नोलोजी बेसको कृषि छ। जस्तो त्यहाँ चाहिँ मेनुअली हातले चाहिँ जस्तो हामी हलो, कुटो, कोदालो, हँसिया होइन जस्तो किसिमले काम गरेर आउँछ न, यो भने शारीरिक रूपमा त्यहाँ के छ? त्यो खासै इजरायलमा गर्नु पर्दैन। इजरायलमा त्यस्तो खेतीको चाहिँ परिकल्पना गरिएको छैन। जस्तो अब हाम्रो धान रोपाइ, धान काट्ने, गहुँ काट्ने जस्तो कुरामा बढी त्यो सबै मेसिनले गर्ने हो त्यहाँ। अब जस्तो अब हाम्रो पहाडमा त अब हलो जोत्ने नै हो होइन। म भन्छु जोत्ने काम होइन, त्यसपछि चाहिँ बिरुवा रोप्ने काम, सिँचाइ गर्ने काम, गोडमेल गर्ने काम, अनि पानी र चाहिँ फर्टिलाइजर दिने काम, अनि हार्भेस्ट गर्ने काम त्यहाँ सबै मेसिनले गर्छ, सबै प्रविधिले गर्छ। त्यहाँको लागत नै एकदमै कम हुन आउँछ उनीहरूको। हाम्रा युवाहरू पनि त्यहाँ गएर आएका छन् तर त्यो प्रविधि अप्नाएको देखिँदैन, पाइँदैन। छ सर, त्यो प्रविधिमा काम गरेर त्यो खालको चाहिँ उद्यमशीलता गर्ने साथीहरू चाहिँ यो मेन मिडियामा चाहिँ आउन नसकेको हो। हामीले नै यहाँ नेपालमा चाहिँ 1 वर्षसम्म एउटा टमाटरको बोटबाट चाहिँ टमाटर फलाएर टमाटरको बर्थडे गरेको छौँ हामीले इजरायल एम्बेसीमा होइन। भोलिपल्ट चाहिँ राष्ट्रिय मिडियाहरूमा चाहिँ ह्याप्पी बर्थडे टमाटर भनेर न्युज आएपछि 6.5 लाख मान्छे त चाहिँ हामीले काम गरेको फार्म हेरेर भिजिट गर्न आउनु भएको छ। त्यहाँबाट चाहिँ व्यावसायिक कृषिको सुरुवात भएको हो। त्यसरी चाहिँ काम गर्ने आज यहाँ इजरायलबाट आउने एकजना आङफुर्बा शेर्पा हुनुहुन्छ, यहाँ अहिले उहाँ दुधको एउटा के अरे गाईको सम्बन्धी ट्रेनिङ लिन इजरायलै हुनुहुन्छ, 1 हप्ता अगाडि जानुभएको। उहाँले चाहिँ लगभग 250 गाई गाई पाल्नु भएको छ। पुरै मेसिनले चाहिँ दुध दुहुन्छ, गाई आफै लाइन लागेर जान्छ होइन। 100 बिघा 50 बिघामा चाहिँ खेती गर्नुहुन्छ, केरा खेती गर्ने साथीहरू हुनुहुन्छ, स्याउ खेती गर्ने साथीहरू हुनुहुन्छ, तरकारी खेती गर्ने साथीहरू हुनुहुन्छ, कहाँ नहुनु। तर यसको लागि सरकारले जुन प्राथमिकता दिनुपर्ने अहिले प्रदेश सरकार पनि छ, स्थानीय पालिकाहरू पनि छन्, ती पालिकाहरू, प्रदेश सरकारले, सङ्घीय सरकारले र कृषि अर्थतन्त्रलाई एउटा प्राथमिकता दिन नसकेको हो त यसलाई। जस्तो अहिले पनि हामी जस्तो यहाँले यसो भन्दै गर्दा पनि आज ठुलो परिमाणमा कृषि चाहिँ सामग्री हामी बाहिरबाट ल्याइरहेका छौँ, तरकारी जन्य वस्तुहरू होइन, जस्तो दाल चामल गेडागुडी अथवा तरकारी जन्य वस्तु, डेरी जन्य प्रडक्टहरू पनि हामी बाहिरबाट ल्याइरहेका छौँ। यो चिज चाहिँ उत्पादनमा बदल्ने नीति बन्यो भने नि सर, त्यो नीतिलाई पुरा गर्ने त चाहिँ हाम्रो चाहिँ पुरै शक्ति टिम छ नि त। तर पहिला सुरुमा त उत्पादन नीति त बन्नु पर्यो नि त। जस्तो अब हामीका वास्तविक किसानले राहत पाएनन् अथवा बिचौलियाको कुराहरू यो कृषिमा पटपट उठ्ने गर्छ। हजुर, यस्तो छ। अब यो बिचौलिया भन्ने शब्द जुन यति ख्याति प्राप्त भयो होइन, यो बिचौलिया भन्ने शब्द चाहिँ यसको अलिकति चिरफारै हुनुपर्छ होइन। कुनै पनि सामग्रीहरूको
बिक्री वितरण गर्ने प्रणाली त्यो आफैमा बिचौलिया प्रणाली चाहिँ होइन हैन। त्यसको बेला बेलामा के हुन्छ भनेदेखि बिचौलिया भयो भनेदेखि त बिचौलिया मासिने हो नि त हैन। हो कालीमाटीको चाहिँ तरकारी व्यवसायीहरूलाई बिचौलिया भनिन्छ हैन। तर कालीमाटीको विकल्प के त राज्यमा कालीमाटी बाहेक अरू के अरे तरकारीको चाहिँ होलसेल पसलै नभएको हो त। हरेक क्षेत्रमा हुन्छ होलसेल, खुद्रा, उत्पादक, उपभोक्ता हरेक क्षेत्रमा हुन्छ। सिजन अफ सिजन हुन्छ नि त सर। तपाईँ चाहिँ जाडो सिजनमा चाहिँ ज्याकेट बेच्ने मान्छेले ज्याकेट बेच्छ, गर्मी लागेपछि त उसले त्यो ज्याकेट त चाहिँ हाफ दाममा बेच्छ नि त स्टक आउट गर्नलाई, त्यतिखेर उसले नाफा खान पाउँदैन क्या। हो त्यस्तै हो कृषिको पनि। केही समय चाहिँ कृषिमा पनि त्यो जाडो र गर्मी मौसमको चाहिँ जुन तराईमा उत्पादन गर्ने एउटा बेला हुन्छ, पहाडमा चिसो मौसममा बेलामा हुँदैन हैन। पहाडमा चाहिँ हुने बेलामा गर्मी मौसममा अहिले केही पनि हुँदैन तराईमा, न तपाईँ टमाटर हुन्छ तराईमा, न काउली बन्दाहरू हुन्छ, केही पनि हुँदैन। बल्ल अब चाहिँ बेर्ना राख्ने बेला सुरु हुँदैछ, त्यो भनेको दसैँ छेकतिर चाहिँ मौसमले पनि साथ दिनु पऱ्यो नि त। हो त्यो भइसकेपछि बल्ल उत्पादन चाहिँ वृद्धि हुने हो हैन। त्यस कारणले गर्दाखेरि हामी नेगेटिभ कुरालाई चाहिँ बढी चासोको साथ उठाउने भयौँ, बढी प्रचार हुन्छ, बढी चाहिँ हामी। अब एउटा कुरा भनिदिनुहोस्, जस्तो तपाईँ राष्ट्र ब्याङ्कमा ठोकिनु भएको छ, ब्याङ्क वित्तीय संस्थान ठोकिनु भएको छ, उद्योग वाणिज्य महासङ्घमा कृषिको यान्त्रिकरण गर्न जस्तो यहाँहरू लागिरहनु भएको छ, के गर्यो भने नेपालको कृषि समुन्नत हुन्छ त? नेपालमा के गर्दाखेरि समुन्नत हुन्छ भनेदेखि नेपालले अब किसानले सहुलियतपूर्ण कर्जा पाएको छैन भने गुनासो तपाईँहरू गरिरहनु भएको छ। एकदमै यो के गर्नु पर्यो भने यो अनुदानको मोडललाई वैज्ञानिक बनाउनु पर्यो हैन। जो चाहिँ किसान हो, रियल किसान हो, उसले चाहिँ त्यो अनुदानको चाहिँ पाउनु पर्यो र उसले पनि कतिखेर पाउनु पर्यो भनेदेखि यो असारमा पाएर हुँदैन। उसलाई जतिखेर जरुरत छ त्यतिखेर क्लिक गर्दाखेरि उसले त्यो चिज चाहिँ सहुलियतमा किन्न पायो भने उसको उत्पादन लागत घट्छ। अनुदान प्रणाली चाहिँ यो वितरणमुखी भयो। वितरण यो चाहिँ पूजा लागेको प्रसाद बाँडे जस्तो चाहिँ सबै प्रक्रिया सकेपछि प्रसाद बाँडे जस्तो बाँडेर हुँदैन एउटा कुरा, त्यसलाई वैज्ञानिक बनाउनु पर्छ हैन। अर्को कृषि कर्जा जुन छ नि, त्यो कृषि कर्जाको बारेमा कृषिको पोलिसी बनाउनु पर्ने मान्छेहरूले कृषि कर्जाको चाहिँ मोडल बनाउने अलिकति त्यहाँनिर चाहिँ त्रुटि भएको छ, त्यो भएको छ। अर्को कुरा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको रकम चाहिँ हिनामिना भयो अथवा सदुपयोग भएन, लक्षित वर्गमा पुगेन भन्ने गुनासो नै आइरहेको छ। प्रश्न त धेरै छन् हैन। यस्तो छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजना यस्तो परियोजना हो हैन। त्यो परियोजनाको चाहिँ कामले धेरै ठाउँमा यस्ता राम्रा चाहिँ उदाहरणहरू छन्। यस्तो राम्रो चाहिँ चक्लाबन्दीको चाहिँ प्र्याक्टिसहरू सुरु भएको छ, यो देशलाई चाहिँ चाहिने मोडलहरूको सिर्जना भएको छ। त्यो राम्रो पक्ष चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले निकाल्नै सकेन, ल्याउनै सकेन। अनि साना साना कहाँ कमजोरी भएका कुराहरू चाहिँ यसरी चाहिँ मान्छे आलोचना गर्नको लागि चाहिँ एउटा कसैले चाहिँ सानो त्रुटि भयो भनेदेखि खालि मान्छेले त्रुटि खोज्ने मात्रै भयो क्या। त्यो पक्ष नि कुरा उठि नै रहेको छ हैन। जस्तो महालेखाको प्रतिवेदनमा आएको विषय पनि हो। अब अन्तिममा यहाँले 7 प्रदेश जाँदै हुनुहुन्छ, यहाँ जानुको उद्देश्य के हो, औचित्य के हो, अन्तिममा भन्नुहोस्। हामी 7 प्रदेशमा चाहिँ जानुको उद्देश्य भनेको चाहिँ कृषिलाई हामीले आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने, प्रविधि मैत्री चाहिँ हिसाबले चाहिँ कृषिलाई कसरी चाहिँ तल्लो लेभलसम्म चाहिँ तल्लो तहसम्म चाहिँ हामी पुर्याउन सकिन्छ, वडासम्म पालिकासम्म पुर्याउन सकिन्छ। तीका चाहिँ जो वडा पालिकामा बसेर चाहिँ काम गर्ने चाहिँ जुन दक्ष एउटा अर्धदक्ष जुन हाम्रा चाहिँ साथीहरू छन् उनीहरूलाई कसरी दक्ष बनाउन सकिन्छ र उनीहरूका सेवा सर्भिसहरूलाई कसरी चुस्त दुरुस्त र त्यहाँको आवश्यकताको आधारमा बनाउन सकिन्छ। हामी सरकारलाई चाहिँ यो भएन त्यो भएन भन्छौँ, हामीले हाम्रा व्यवसायी हाम्रा चाहिँ साना व्यवसायीहरूको चाहिँ के कमी कमजोरी छ त्यो सुधार्नुपर्ने दायित्व जिम्मेवारी हामी निजी क्षेत्रको चाहिँ होइन, हामी ठुला व्यवसायीहरूको चाहिँ होइन। हो त्यही कुरा सम्झेर चाहिँ हामीले हाम्रो चाहिँ ड्युटी सम्झेर हामी त्यो वर्गलाई चाहिँ हामी सुसूचित गराउनको लागि त्यो वर्गलाई चाहिँ हामी उत्कृष्ट एउटा चाहिँ के अरे मोडलको रूपमा चाहिँ हामी उनीहरूलाई चाहिँ त्यो ठाउँको लागि विकास गर्नको लागि चाहिँ उनीहरूसँग भएका साना साना कमजोरीहरू उनीहरूसँग चाहिँ यो व्यवसायप्रति अझ स्किल उनीहरूको बढाउनको लागि विभिन्न विज्ञहरूलाई लिएर गएर त्यो सम्बन्धी टेक्निकल प्रयोगहरू चाहिँ किसानलाई कसरी गराउनुपर्छ उनीहरूले भन्ने कुराको एउटा चाहिँ बृहत सोच बनाएर चाहिँ हामी नेपालको कृषिलाई चाहिँ जुर्क उठाउने खालको एउटा सोच बनाएर चाहिँ हामी लागेको हो सर। त्यसमा हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि र यहाँको अभियानको लागि पनि यहाँलाई धन्यवाद। हस्, यो महत्त्वपूर्ण चाहिँ प्रोग्राममा
मलाई चाहिँ नि बोलाएर चाहिँ नि यति एउटा राष्ट्रिय अभियानको चाहिँ विषयहरू चाहिँ राख्ने मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटुवाल चाहिँ उहाँको महत्त्वपूर्ण समय विचारलाई धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।